मेरो कपालको जीवनमा लास्ट टाइम आया लागिरहेको छ होइन काट्न पनि तर पनि हल्का चिलाउँछ नि त कपाल त मेरो मैले धेर छोटो पार्ने छैन यसो मौलाट हान्नेवाला छु गाइजहरू यहाँ चाहिँ म बसिसकेँ होइन अङ्कल एकछिन पिसाब फेर्न जानुभयो है यहाँ यसो अनि हाम्रो अमित भाइ पनि आएको छ है ऊ मसँगै जान्छ अहिले है सो हेलो नमस्ते गाइजहरू के छ आजको हाल खबर है आई होप सबैजना सन्चै हुनुहुन्छ र आजको भिडियो पनि इन्ट्रेस्टिङ हुनेवाला छ है हल्का भए पनि मेरो भिडियो हेरिदिनु होला है सबैले हल्का लास्टसम्म वाच गरिदिनु होला है म त्यही चाहन्छु अरू केही चाहदिनँ म चाहिँ भिडियो त्यसकारण मैले धेरै लामो बनाएर छैन होइन भिडियोहरू चाहिँ धेरै लामो बनाएको छैन मैले अनि यस्तै हेर्दै गरिदिनुहोस् मेरो भिडियोहरू आज चाहिँ यो कपाल मेरो लास्टै लामो छन् क्या यो कपालहरू काटिदिनु पर्ने अब यहाँ त यहाँसम्म छन् यस्तो तेरे नाम देखिन्छ क्या यस्तो हेर्नु तेरे नाम देखिन्छ त्यसकारण यो कपाल माथि जाँदैन नि त धेरै लामो हुँदाखेरि त एकदम वेट पर्छ कपालमा त्यसकारण नि यस्तै आउँछ क्या अनि मलाई पनि सुत्ने बेला गाह्रो पर्छ त्यसकारण मैले काटिदिन लागेको छु अब है अब स्यालुनतिर जाउँ अब त त्यही हो गाइस त्यस्तै हो है मेरो यो साइकल पम्चर भएको रहेछ पम्प हालेको थियो त्यो अनि हावा निक्लेको यसको होइन यही साइकलबाट जानुपर्छ हामीलाई अब मैले यो चिकन खाँदै नि त यहाँ यस्तो यहाँ जिब्रो हेर्नु मेरो निलो परिरहेको छ मेरो जिब्रो चाहिँ र यसमा यही साइकलबाट जानुपर्ने अब है हेर्दै भन्नुहोस् ल गाइजहरू म चाहिँ घरबाट बाहिर निक्लिसकेँ होइन यसो सेलुनतिर जाँदै गर्छु म है यो जाइले चाहिँ मलाई कस्तो हेरिदिएर यसो मेरो कपालको जीवनमा लास्ट टाइम आया लागिरहेको छ होइन काट्न पनि तर पनि हल्का चिलाउँछ नि त कपाल त मेरो मैले धेर छोटो पार्ने छैन यसो मौलाट हान्नेवाला छु है तपाईँहरू हेर्नुहोस् मेरो मौलाट यस्तो साइडबाट हान्नेछु त्यो कस्तो हुन्छ हेरिदिनु होला है एउटा मिठो कमेन्ट छोडिदिनु होला है त्यसबाट पनि मोटिभेसन प्राप्त गर्नेछु मैले भिडियो बनाउनुको लागि होइन यहाँ हेर्न सक्नुहुन्छ भ्यू अलिकति दामी देखिरहेको छ घाम यतैबाट आइरहेछ नि त त्यसकारण त्योबाट राम्रो देखिरहेछ मेरो फेसमा लाइट परिरहेछ त्यसकारण अब यस्तो त्यहाँ पुगेपछि म हल्का एनिमेसन टाइपमा देखाउँछु होइन सिनेमेटिक टाइपमा सेलुन कहाँ छ कस्तो छ देखाउँछु त्यसपछि तपाईँहरू थाहा पाउनुहुन्छ होला होइन मेरो साथीहरूले यतै देउनियातिर हो हुन चाहिँ बिर्तामोड नगरपालिकातिर पर्छ तर लास्टतिर हो है गाइजहरू म चाहिँ यहाँ आइसकेँ होइन यहाँनिर सेलुन छ तर के गर्नु अङ्कलले भिडियो गर्न दिनु हुँदैन अरे त्यसकारण म अब के गर्नु अब भिडियो गर्न दिनु हुँदैन होइन त्यसपछि अब के गर्न सकिन्छ के गर्न सकिँदैन त्यसपछि मेरो कपालको रिजल्टै देखाउँछु होइन हेर्दै गर्नुहोस् मेरो भिडियोहरू गाइजहरू यहाँ चाहिँ म बसिसकेँ होइन अङ्कल एकछिन पिसाब फेर्न जानुभयो है यहाँ यसो अनि हाम्रो अमित भाइ पनि आएको छ है ऊ मसँगै जान्छ अहिले है जाने बेला चाहिँ मेरो कपाल अब काट्ने हो मौलाट हान्ने हो है अब अङ्कल आउनुहुन्छ अब बाटोमा भेटौँ ल गाइजहरू मैले चाहिँ कपाल काटिसकेँ होइन यस्तो पछाडि धेर कपाल छ होइन त्यसको चाहिँ मलाई डर लाग्यो कलेजमा म खाट्छ कि के हो तर केही छैन हेरौँ है अब घर गएर हल्का रिजल्ट थाहा हुन्छ मैले नुहाएको छैन नि त नुहाइसकेपछि जाउँछु अब घरमा अब अमित र म चाहिँ अब घर जाँदैछौँ है अमित त्यहाँ टाढा साइकलमा पुगिसक्यो अब घरतिर लाग्छौँ होइन अनि घरमा देखाउँछु कपाल नुहाइसकेपछि कस्तो हुन्छ ल गाइजहरू अब यस्तै हो होइन मैले यसो कपाल देखाउनु लागेको छु है यसो काटेको छु योपालि चाहिँ हल्का बिग्रे जस्तो लाग्यो होइन राम्ररी काटिएको छैन त्यसकारण केही छैन नेक्स्ट पालि अब मिलाउँला नि तर आजको भिडियो चाहिँ यहीँसम्म थियो होइन सबैलाई धन्यवाद लास्टसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू फर वाचिङ द लास्ट जे पनि भयो होइन त्यसपछि सक्यो आजको भिडियो चाहिँ यहीँसम्म थियो ल बाई बाई